बलियो घर, बलियो घर निर्माणमा बलियो प्रतिबद्धता, केही प्राविधिक ज्ञान, केही व्यवहारिक अनुभव, केही तालिमले थपेको सिकाइ र जगाएको ऊर्जामा केन्द्रित छ आजको बलियो घर। ती पात्रहरू जसले बलियो घर निर्माणको प्रतिनिधित्व गर्छन्। शुरूमा बलियो घर भाग एकका लागि हामीलाई समय दिएका धादिङ मारपाकका तालिम प्राप्त डकर्मी नेत्रबहादुर अधिकारी। पहिला जग हामीले नाप्यौं, उहाँहरूले दिनुभएको 3x4 को सूत्र प्रयोग गरेर हामीले जग नाप्यौं। 3x4 को भने कस्तो सूत्र हो? हजुर, त्यो सूत्र भने जगको हाम्रो चौकस मिलाउने सूत्र हो सर। उहाँहरूले तालिम दिनुभएको अनुसार त्यो सूत्र अनुसार हामीले जग खन्यौं। जग खन्दाखेरि जग हामीले यसरी खन्यौं कि जब गाह्रोको डबल प्लस 1 फुट गरेर चौडाइ खन्यौं, 3.5 मिटर गहिरा खन्यौं। त्यसपछि हामीले सानो ढुङ्गाहरू हालेर सोलिङ गर्यौं सर। त्यहाँमाथि हल्का माल राख्यौं, सिमेन्ट कङ्क्रिट राख्यौँ। त्यहाँमाथि हामीले त्यही सूत्र अनुसार नै घन्टी राखेर तल हामीले अब रड राख्नुपर्छ सर। हाम्रो सी हुक बनाएर डबल रड राख्नुपर्ने हुन्छ, त्यसमा डबल रड राख्यौँ। घन्टी अनुसारको हाम्रो सुरबन्धनको रड कहाँबाट आउने हो त्यहाँ हामीले पहिला रड, अब यो गाह्रोको रड यसरी क्रसिङ यता पठायौँ, सेन्टरको रड यता सिधा सेन्टरमै पठायौँ, उताको रड हामीले यसरी सिधा यो गाह्रोमा आउने गरी पठायौँ। हामीले त्यहाँबाट त्यो रडलाई पुर्यौँ, 6 इन्च हालेर हामीले रडलाई पुर्यौँ। त्यहाँपछि हाम्रो गाह्रो सुरु भयो सर। गाह्रोको स्टेप भन्ने हामीलाई यो पनि थाहा भयो कि सर, जब हाम्रो भूकम्पको क्षमता या कुनै पनि कारणको क्षमता भनेको 45 डिग्रीको कोणले लोड भार जमिनमा पठाउँदो रहेछ, त्यो अनुसारले त्यही अनुसारको हाम्रो तल अब जगमा 45 डिग्रीको कोण अनुसारको हामीले गाह्रो स्टेप कटिङ गर्दै ल्यायौँ। त्यहाँपछि ल्याएर 22 इन्चको गाह्रोमा हामीले यहाँ डिपिसी लाइन कस्यौँ सर। 22 इन्चको लेभल तल हाम्रो यो लेभलमा गाह्रो छ सर, 22 इन्चको गाह्रो छ। त्यसपछि हाम्रो यो 18 इन्चको यो डिपिसी लाइन हामीले कस्यौँ सर। डिपिसी लाइन भनेको चारैतिर पुरै लाइन आयो सर। किन कस्न आवश्यक रहेछ? यो भनेको हाम्रो घरलाई चिसोबाट जोगाउन, घरलाई एक ढिक्का गर्न यो डिपिसी लाइन कस्नु पर्दो रहेछ हामीले। त्यसपछि यो बिचमा यो चाहिँ किन कस्यौँ? यो सर, यो कस्नुको कारण कुनै पनि हामी घर बनाउँछौँ भने हाम्रो घरको कमजोरी भनेको यो कुनामा हुँदो रहेछ सर। यसको लागि हामीले 2 फुट यतासम्म यसरी कसेर यो सुरबन्धन भन्छौँ सर, यो सुरबन्धन कस्नुको कारण हाम्रो भूकम्प आउँदा या कुनै पनि कमजोरीको कारण हाम्रो यो सुरबन्धनबाट यहाँ यो जोइन्टबाट नफुटोस् भन्नुको कारण हामीले यो बानेको छ। जो चाहिँ एउटा मात्र कुनामा हो कि चारवटा? चारै कुनामा छ सर हाम्रो। त्यसपछि माथि यो माथि चाहिँ यो गाह्रोलाई बलियो बनाउनको लागि हो सर। यो झ्यालको तल र माथि राख्नुपर्ने नै आवश्यकता हो, बाध्यता हो कि अरू ठाउँमा राख्दा पनि हुन्छ? यो जुन यसको लेभल हो सर हाम्रो अब दुई फुटमा आएर हाम्रो सुरबन्धन, त्यहाँपछि आएर यो चाहिँ स्केलै हो सर, यो राख्न पर्ने अनिवार्य नै रहेछ। कति स्केल मिल्छ? 3 फुट 2 फुट 2.5 फुट 4 फुट कतिसम्म धुरीखामा राख्न मिल्छ खामा? हाम्रो स्केलमा त 5 फुटसम्म छ सर। तालिम लिए अनुसार हामीले त्यहाँ अब घरको छानाको लेभल हेरेर 3 फुटमा मिल्छ, 3.5 फुटमा मिल्छ, 4 फुटमा कतिसम्मको मिल्छ, 5 फुट हाम्रो तालिम अनुसार भन्दा हामी हाइट लाँदैनौँ। या तालिम अनुसारकै 5 फुटमा लेभल आयो, सुहाउँदो भयो भने 4 फुट 5 फुटसम्म पनि हामी लान सक्छौँ। आमा नमस्कार। जसलाई हामीले केही महिनापछि भेट्दा घर निर्माणको कार्य सकिसकेको थियो, घरधनी नयाँ घर सरिसकेका थिए। पहिलाको तुलनामा सर हामीलाई यस्तो भयो कि अब तालिम लिनुभन्दा पहिला त हामीलाई यस्तो पेटीहरू राख्ने, झ्याल ढोकामा यसरी कसुवा राख्नुपर्छ, झ्याल ढोकामाथि यसरी पेटी राख्नुपर्छ, घरको साइज यसरी मिलाउनु पर्छ, घरको आकार प्रकार यसरी मिलाउनु पर्छ भन्ने, झ्यालको झ्याल ढोका कुनाबाट कति दूरीमा राख्नुपर्छ भन्ने त्यो थाहा थिएन सर। अब एनसिएफले तालिम दिनु, वैशाख 12 गते हामीले तालिम दिनुभयो। तालिम दिए पश्चात हामीले यो सिक्यौँ कि हाम्रो घरको अब आकार प्रकार पनि मिलाउनु पर्ने रहेछ, अब झ्याल ढोका कतिबाट घरको कुनाबाट कति कति दूरीमा राख्नु पर्दो रहेछ, कतिसम्म घरको कति लम्बाइको कति हाइटसम्म लान पाउने त्यो पनि थाहा पायौँ सर। त्यो तालिम गरे पश्चात हामीले तालिम गरे लगत्तै हामीले यो घर निर्माण गर्न सुरु गऱ्यौँ सर। उहाँ यति डराउनु हुन्थ्यो कि ढुङ्गा माटोको गाह्रो, ढुङ्गा लगाएर गाह्रो भने लगाउँदै नलगाउने म त्यो घरमा बस्दै बस्नुहुन्न भनेर एकदम त्रासित हुनुहुन्थ्यो सर भूकम्पदेखि। उहाँलाई हामीले यहाँसम्म बनायौँ कि सर तपाईँको घर हामी बनाउँछौँ, भूकम्पमा एउटा ढुङ्गा पनि नझर्ने तरिकाले बनाउँछौँ भनेर उहाँलाई घरधनीलाई हामीले बनाउन बाध्य बनायौँ सर। उहाँ पनि खुसी हुनुभयो, हुन्छ हजुरहरूले तालिम लिनुभएको छ, हामी तपाईँहरूबाटै घर बनाउँछौँ, अब नभत्किने भूकम्प आउँदा नभत्किने घर, भूकम्प प्रतिरोधी घर बनाइदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि हामीले काम सुरु गऱ्यौँ सर।
यहाँ यो गाउँ छोडेर यो वडा छोडेर अन्यथा पनि मेरै टिम मैले पठाइरहेको छु सर, जहाँ तालिम गरेको मान्छे नै छैनन्, त्यहाँ अरूलाई ठेक्का दिएको ठाउँमा धरी मैले तपाईँको ठेक्का बैना क्यान्सल गर्नुहोस्, म मान्छे पठाउँछु, भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ, तपाईँको भोलि घरको अब किस्ता आउँछ, घर किस्ता आउँदाखेरि सरकारी इन्जिनियरले पास गर्ने हुनुपर्छ भनेर मैले बारम्बार यस्ता मेरो गाउँका दाजुभाइहरू बुवा महरूलाई यो सल्लाह सुझाव दिइरहेको छु सर। दोलखाका तालिमप्राप्त डकर्मी लालबहादुर विश्वकर्मा, जसले घर निर्माण गर्दा गर्दै प्राविधिकसँग निरन्तर सल्लाह लिए, तालिमबाट आफूले सिकेको ज्ञानलाई प्रयोग गर्दा कहीँ कहीँ त्रुटि पनि भयो, तर त्यसलाई निसङ्कोच सुधार्दै बलियो घर निर्माण गरे। दोलखाका लालबहादुर विश्वकर्मा, अब यो पहिला पहिलाका मिस्त्रीहरूले अब हामीहरूले भनौँ नजानेको कारणले गर्दा डिपिसी गर्नपर्ने, कुनाबन्धन गर्नपर्ने, जस्तै सुरबन्धन गर्नुपर्ने, झाडुका अलिकति साइज मिलाएर नराखेको कारणले पनि लड्न सक्थ्यो। अहिले चाहिँ अब सबै कुरो प्रविधिको रायसल अनुसार हामीले मिलाएरै गरिरहेका छौँ। जस्तै अब गाह्रोमा स्याम्पलहरू नहाल्ने, अब दुईपट्टि नै गाह्रो फाट्न पनि सम्भव हुन्थ्यो, ढुङ्गाको कुनै तलमाथि नछेली राख्ती माटोको थैरामा, त्यस कारणले पनि लड्नको सम्भावना हुन्थ्यो। यसको विशेषता भन्ने कुरो यो भने तेर्सो ढुङ्गा भन्ने कुरो उसले बाँध मिलाउने हो, ठाडो ढुङ्गा भन्ने कुरो स्याम्पलको दुई गाह्रो फुट्न नदिने कारण। जस्तै अब तेर्सो ढुङ्गा भन्ने यो बाँधको पऱ्यो तेर्सो बाँध, यो ठाडो ढुङ्गा स्याम्पल ढुङ्गा भन्ने चाहिँ बिचबिच सेन्टेज प्वाइन्टमा हालेको छौँ हामीले। जस्तै यो पुल यसलाई सुरले बाँध्नु ठाडै भयो, यो पनि सुर ठाडै भयो भने बिचमा तेर्सो भयो, अनि फेरि यो पनि ठाडै बिचको भाग पनि फाट्छ भनेर हामीले ठाडै बन्धन गरे। एक नम्बर घरधनीको कुराहरू हो, दुई नम्बर अब उनीहरू मान्नुहुन्न भने उहाँकामा काम गर्दैन भने अब भोलि गएर त हाम्रो लागि त होइन उसकै लागि हो, पैसा नै खर्च हुनु छ, भोलि गएर फेरि त्यही पुरानै व्यवहार दोहोरियो भनेदेखि त भगवान्को खटन नआउलो भन्न त सकिँदैन। सरकारी प्राविधिक नेपालको पुनर्निर्माणमा जसको भूमिका प्रमुख छ, होलान् सरकारी प्राविधिकहरूका आफ्नै गुनासा होलान्, उनीहरूप्रति जनताका पनि असन्तुष्टि होलान्, तर जति फिल्डमा छन् र जे अधिकार दिए, जस्तो सिकाई उनीहरूलाई फिल्डमा पठाइएको छ, उनीहरूको भूमिका चुनौतीयुक्त महत्वको छ। इन्जिनियर मिलन अर्याल, जुन भवन आज हामीले यो देखिरहेछौँ, यो भवन चाहिँ भूकम्प प्रतिरोधी भवनको रूपमा चाहिँ हामीले लिन सक्छौँ। यो भवन हाम्रै तारकेश्वर नगरपालिकामा 2072 जुन त्यो भूकम्प पछि नै नगरपालिकामा नक्सा दर्ता गराएर र नगरपालिकाले लागू गरेको जुन त्यो 2072 मापदण्ड थियो त्यो मापदण्डमा टेकेर यो घरको नक्सा पास भएको छ। र यो घरलाई हामीले भूकम्प प्रतिरोधी घर कसरी भन्न सक्छौँ भन्दाखेरि, सर्वप्रथम त पहिला यो घरको पिल्लर हेर्दाखेरि सबै एउटै एलाइनमेन्टमा पर्छ, भन्दाखेरि एउटै रेखाबिन्दुमा पर्छ जुन हामीले देख्न सक्छौँ। अब त्यसै गरी यो घरको पिल्लरको साइजमा हामी अब जान्छौँ, यो घरको पिल्लरको साइज पनि 12x12 थियो छ, जुन चाहिँ अहिलेको जुन हामीले एनबिसी कोड भन्छौँ नेपाल बिल्डिङ कोडमा चाहिँ लागू गर्दाखेरि चाहिँ 2.5 तल्लासम्ममा 12x12 पिल्लर र त्यसमा पनि 16 mmको रड र 12 mmको रड र स्पेसिङ मिलाएर राखियो भने त्यो घरलाई चाहिँ हामीले भूकम्प प्रतिरोधी बनाउन सक्छौँ भनेर त्यसमा चाहिँ त्यो डिजाइन भएको छ र त्यो डिजाइन अन्तर्गत नै यो घर बनेको छ। त्यसै गरी अब हामी म यतातिर लाग्छु, यो घरलाई चाहिँ डबल टाइपिङ गरिएको छ। नर्मल्ली प्लिन्थमा यो जुन जग हुन्छ यो घरको जगबाट एउटा बिम गएको छ 9x12 र त्यसै गरी सर्टेन इन्टरभल लगभग 2-3 फिट भन्दा माथिबाट अर्को एउटा 9x12 पिल्लरले चाहिँ बिमले चाहिँ यो पिल्लर यो दुईवटा पिल्लरलाई चाहिँ फ्रेम अप गरेको छ, भनेको टाई अप गरेको छ। हाम्रो मेन मोटो के हुन्छ भन्दाखेरि एउटा घरलाई जसरी पनि ब्लक एउटा ब्लकेज एउटा ब्लकमा चाहिँ एउटा घर बनाउने हो र त्यो घर ब्लक भइसकेपछि भूकम्प आउँदाखेरि त्यो ब्लक भएर हल्लियोस्, यानि कि त्यो छुट्टिएर नहल्लियोस् भन्ने अवधारणाको रूपमा चाहिँ भूकम्प प्रतिरोधी घरहरू बनेका हुन्छन्। त्यस गरी अब हामीले यहाँ 2.5 मिटरको माथि एउटा सिल ब्यान्ड पनि राखिएको छ, यहाँ देख्न सकिन्छ यो झ्यालको ठ्याक्क माथिपट्टि देखिया छ, यो पनि एउटा भूकम्प प्रतिरोधी नमुना हुनसक्छ। र यसै कारणले गर्दाखेरि पनि यो घर भूकम्प प्रतिरोधी घर भनेर हामी बगैदा भन्न सक्छौँ। र यो घरमा हाम्रो नगरपालिकाबाट टेक्निकल हामी इन्जिनियरहरू र प्राविधिकहरू आएर बगैदा यो घरको प्रत्येक स्टेजमा हामीले आएर चेकअप गरेका छौँ
तल फाउन्डेसनको प्लिन्थ लेभलको टाई अप गर्दाखेरि र त्योभन्दा सेकेन्ड टाई अप गर्दाखेरि र त्योभन्दा माथि यो जुन उहाँहरूले प्रोजेक्सन पनि एकदम कम निकाल्नु भएको छ। यो चाहिँ नर्मल्ली बिल्डिङ कोडले नै हामीलाई एक मिटरभन्दा बढी ननिकाल्नुहोस् भनेको कारणले गर्दाखेरि यसमा प्रोजेक्सनहरू पनि कमै निस्केका छन्। जुन यहाँ देख्न सकिन्छ यो घरको प्रोजेक्सन क्यान्टिलिभर प्रोजेक्सन भन्छ, यो एक मिटरभन्दा बढी निकाल्ने हो भने एनालाइसिस गर्नुपर्ने हुनसक्छ र एनबिसी फलोअप गरेको कारणले गर्दाखेरि यो क्यान्टिलिभर प्रोजेक्सन पनि एकदम एक मिटर एक मिटर जतिकै छ। र त्यसै गरी अर्को एउटा कुरा के छ भन्दा यो घरको पिल्लर टु पिल्लर डिस्टेन्स जुन छ त्यो 4.5 मिटरभन्दा कम छ। त्यसै कारणले गर्दा यद्यपि हामी 4.5 मिटरभन्दा बढी गयौँ भने यो घरको जुन हामीले अहिले अघि मैले भन्दाखेरि 16 mmको रड 12 mmको रड भन्ने मैले कन्फिडेन्टली भनिरहेको छु त्यो अब बन्न पनि सक्ने सम्भावना हुनसक्छ जुन चाहिँ एनालाइसिसले देखाउँछ, स्याप एनालाइसिस अथवा स्ट्रक्चरल एनालाइसिसले देखाउन सक्छ। हामीले बकैदा के भन्न सक्छौँ भने 16 mmको रड र 12 mmको रडले पिल्लरलाई पनि र बिम पनि 9-12 चाहिँ मजाले यो घर चाहिँ अब भूकम्प प्रतिरोधी छ भन्न सक्छौँ हामीले। बलियो घर निर्माणका लागि बलियो घर कार्यक्रमले उत्पादन गरेका बलिया र विवेकी प्राविधिकहरू जसले जनस्तरमै पुगी लाभग्राही र डकर्मीहरूलाई सूक्ष्म से सूक्ष्म प्राविधिक ज्ञान दिइरहे। नेपालको पुनर्निर्माणमा महिला प्राविधिकको गौरवपूर्ण उपस्थिति अर्को सुखद अनुभव हो नेपालका लागि। यो घर चाहिँ हामीले मोबाइल क्लिनिकको दौरानमा हामीले भेटेका हौ। उहाँले घर बनाउन खोज्दै हुनुहुन्थ्यो, प्राविधिकको सल्लाह खोजे जस्तो हुनुहुन्थ्यो अनि हामीले चाहिँ उहाँसँग त्यही बेलामा भेटेका हौँ। अनि हामीले यो घर हेर्न थालेको चाहिँ उहाँले घर बनाउन अगावै नै सुरुको प्लानिङदेखि नै हामीले यो घरको हेरिरहेका छौँ। अब सुरुमै भन्दाखेरि चाहिँ यो घरको लेआउट कस्तो छ, अलिकति एल आकारको जस्तो देखिन्छ है। अनि हामीले चाहिँ जग बनाउँदाखेरि चाहिँ 5-5 जग बनाउन भनेका छौँ, त्यही अनुसार उहाँले गर्नुपर्ने भएको छ। तर यहाँसम्म आउँदाखेरि चाहिँ हात्तीपाइले पहिले नै भइसकेको छ, अनि हात्तीपाइले भइसकेको छ तर यो जगबन्धनमा आउने बिमको डन्डी चाहिँ भित्र जान पाएको छैन। यसमा चाहिँ त्यो एउटा समस्या छ। यसमा चाहिँ एलडी जुन हाम्रो खप्ट्याउनु पर्ने भाग छ जुन चाहिँ 60 गुना डन्डीको मोटाइ हुनुपर्छ त्यो चाहिँ छैन। अब त माथिको डन्डी चाहिँ तल हात्तीपाइलेसम्म जान पाउँदैन, अबको बिमको तल्लो डन्डीहरू चाहिँ सबै माथि आउन पाउँछ। यसमा चाहिँ हामीले यो सुधार गर्न भनेका छौँ। त्यसपछि जगबन्धनमा चुरीहरू बाँध्ने तरिका छ। उहाँले चाहिँ जगबन्धनको बिम छ नि, फाउन्डेसन बिममा पनि उहाँहरूले चुरी चारैतिर घुमाएर गर्नुभएको थियो। अहिले चाहिँ हामीले माथि बिमको माथिको भागमा हुकहरू पर्ने गरी चुरीहरू बाँध्न भनेका छौँ। अब त्यही अनुसार चाहिँ काम हुँदैछ। दोलखा जिल्ला जफे गाविस वडा नम्बर 7 सुन्तला बारीमा हामी आइपुगेका छौँ र पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको घर करिब करिब निर्माण सम्पन्नतातर्फ अगाडि बढिरहेको छ र यस घरलाई अहिले पछिल्लो आएको कार्यविधि अनुसार सरकारी इन्जिनियरहरूले चेक जाँच गर्नुभएको छ र दोस्रो किस्ताको लागि यो घर प्रमाणीकरण भइसकेको छ। म यस घरका घरधनी र सरकारी इन्जिनियरसँग यो घरको विषयमा र अहिले आएको कार्यविधि र चेक जाँचको विषयमा केही कुराकानी गर्न जाँदैछु। हजुरलाई पनि नमस्कार छ। आराम हुनुहुन्छ? हजुर आरामै छ। र मसँग सँगै सरकारी इन्जिनियर पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। हजुर नमस्कार। हजुरको परिचय दिनु। मेरो नाम रामचन्द्र गौतम, घर चाहिँ स्याङ्जा जिल्ला, अहिले चाहिँ जफे गाविसमा पुनर्निर्माण प्राधिकरण अन्तर्गत इन्जिनियरको रूपमा कार्यरत छु। दिदी तपाईँको घर दोस्रो किस्ताको लागि पास भयो? हजुर, अब सरहरूले पास हुन्छ भन्नुभएको छ। पास हुन्छ भन्नुभएको छ कि भइसक्यो? यो कागजले त पास भएको देखाउँछ होइन? पास गरेर जानुभएको छ। कसरी बनाउनु भएको थियो र पास भयो? हजुर, अब सरहरूले भने अनुसार अब उहाँहरूले दिनुभएको कार्ड दिनुभएको थियो, त्यो नक्सा दिए अनुसारले अनि अब ती मिस्त्रीहरूलाई पनि त्यही गरेर त्यही हेरेर बनाउनु भनेर भनेको थियो अनि हजुरहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गरेर बनाइरहेको छौँ अहिलेसम्म। अनि हेर त्यो भएर अनि पास हुन्छ है भन्नुभएर बनाइसक्नु भएको छ, पास भइसकेको छ। पास हुन्छ कि हुन्न भन्ने डर थियो कि थिएन? हजुर, हामीलाई त अब पास अब नसोधिकन गरे भएदेखि त डर हुन्थ्यो होला।
अब जे होस् अब हजुरहरूले भने अनुसार बनाएपछि पास हुन्छ भन्नुभएको छ, पास गरिसकेछ। इन्जिनियरहरूले भनेको अनुसार नै बनाउनु भयो हजुर हजुर। कर्मीहरू पनि तालिम प्राप्त नै हुनुहुन्छ हजुर। उहाँहरूले तालिम गरेकै लाउनु भएको लाएको हो, मिस्त्री उहाँहरूले लाउनु भएको हो। प्लिन्थ लेभलसम्मको घर अथवा दोस्रो किस्ताको लागि चाहिँ के चिज चाहिन्छ पास हुनको लागि? यो घरमा के कुरा पुरा भएको छ र बिहाहरूले पास गर्नुभयो? अहिलेको कार्यविधि अनुसार जुन घरको साइजको कुरा हुन्छ, अब लम्बाइ अनि क्षेत्रफलको कुरा हुन्छ कोठाको, अनि ठाडो सबलीकरणको लागि हुन्छ, जुन अब उहाँहरूले बनाउन लाग्नुभएको एक तला अनुसारको डन्डीमा 12 mmको डन्डी राख्ने भन्ने कुरा छ। त्यस्तै अब ढुङ्गामा सिमेन्ट जोडेर बनायो भने ढलान गरेर जुन दुई तला जाने घरहरू हुन्छ उहाँको चाहिँ 16 mmको डन्डी राख्नुपर्ने हुन्छ। अब ढोकाको दायाँ बायाँ, झ्यालको दायाँ बायाँ, जुन चाहिँ जगबाटै आउनुपर्ने हुन्छ, उहाँको घरमा चाहिँ त्यो सबै किसिमका प्रक्रियाहरू पुरा भएको भएर दोस्रो किस्ताको लागि उहाँको घर चाहिँ सिफारिस गरिएको छ। केही केही अलिकति कम भएको त्यसलाई पास गरौँ त भन्ने हिसाबले होइन, उहाँहरूको चाहिँ हाम्रो प्रत्यक्ष निगरानीमा हुनुहुन्थ्यो, त्यो भएको भएर उहाँकोमा त्यस्तो गर्नुपर्ने अथवा त्यस्तो लुकाउनु पर्ने कुराहरू केही थिएन। उहाँहरू बेला बेलामा प्राविधिकको सल्लाह लिनलाई आइराख्नुहुन्थ्यो, त्यो भएको भएर उहाँहरूको घरमा चाहिँ त्यस्तो कुनै किसिमको समस्या परेन। उदारता, तत्परता, संयोजन र अठोट अर्को अस्त्र हो पुनर्निर्माणको। राज्यले सहयोग गर्यो, रामशरण सक्रिय भए, बस जुट्यो सबै चिज र निर्माण भयो बलियो घर। जुन अब 2072 साल वैशाख 12 गते भैँचालो गएपछि अब अलिकति चेतना मान्छेमा पर्छ भने र गाउँ गाउँमा जब सरकारले इन्जिनियर पठाउन थाले, अब संस्थाहरू पनि आउन थाले, त्यस अलावा इन्जिनियर साहबहरूको सल्लाह सुझाव अनुसार के गरी कसरी बनाउँदा हुन्छ भन्ने हिसाबमा र म पनि त्यसमा अलिकति ज्ञान भएको कारणले यो घर बलियो घर कसरी बनाउन सकिन्छ, ढुङ्गामाटोको घर बनाउँदा कस्तो होला, पिल्लर सिस्टमको घर बनाउँदा कस्तो होला, पिल्लर सिस्टमको मैले बनाएको छैन, अब मैले यो चाहिँ अब मेरो आफ्नो घर होइन, मैले भन्नै पर्छ मेरो आमाको घर हो, ढुङ्गामाटोको घर आमाको लागि मैले बनाइदिएको, अब बनाएको छौँ, अब पक्की र बलियो भने त अब यो हाम्रो जीवन त पक्की छैन, हामी त मरेर जान्छौँ होइन, ढुङ्गा माटोको तर जे जे गर्दा बलियो हुन्छ भन्ने चिजहरू त्यसमा युज गरेर प्रयोग गरेर बनाइयो, छानेर सरकारले दिएको नौसा अनुसार त्यो छानेर र इन्जिनियर साहबहरूले दिएको र नक्सा अनुसार इन्जिनियर साहबहरूले भनेअनुसार र तालिम प्राप्त डकर्मीहरू मार्फत मात्रै घर बनाउनु होला। यदि हाम्रा भाइ पुस्तालाई भोलि हामीले घर बनाएर राखिदिने हो भने र हामीले घरबाट चाहिँ हाम्रो भाइ पुस्तालाई बचाउने हो भने भूकम्पको मापदण्ड अनुसार कतिपय कुराहरू पढेर होइन पढेर नि जानिन्छ, त्यो पनि चेतनाबाट हुनु पऱ्यो मान्छेमा, र हरेक कुरा म कता कहीँ सुन्छु क्या, म बसिरहन्छु यहाँ सुन्छु, यस्तो तरिकाले हामी घर बनाउन सक्दैनौँ, त्यो इन्जिनियर आयो भने हामी कुट्छौँ, त्यो सरकारले दिएको पैसामा त्यसले भने हामी मान्ने हो र भन्ने कुरा पनि कता कता भन्छन् रे भन्ने सुनिराखेको छु। तर त्यो विनम्रपूर्वक म के भन्छु भने उहाँहरूलाई मेरो आग्रह, म यो 5-6 वर्ष थला भएर बसेको मान्छेले उहाँहरूलाई त्यो नभन्नु होला र आफ्नो भावी सन्ततिलाई भोलि हामी हाम्रो प्राण रक्षा गर्नु छ भने र हामी भावी सन्ततिको लागि चाहिँ हामी केही गर्छु भन्ने भावना छ भने बलियो घर कार्यक्रम अन्तर्गत घर बनाउनु होला। चेतनशील मन, विवेकशील मस्तिष्क र क्रियाशील समयले हो पुनर्निर्माणको यात्रा तय गर्ने। नकारात्मक होइन, सकारात्मक सोच पनि आवश्यक छ पुनर्निर्माणका लागि। प्राविधिक सरहरूसँग भूकम्प गइसके पछाडिका चाहिँ दिनहरूमा प्राविधिक सर र ट्रेनिङवाला सरहरूसँग साथीहरूसँग चाहिँ नि सल्लाह लिइकन अनि त्यसपछि भूकम्प प्रतिरोधी घर कुन आधारले भूकम्प प्रतिरोधी हुन्छ त्यो आधारबाट खडा गराउने भन्ने धारणा बोकेर घर सुरुवात गराइन्छ। अब दिनानुदिन भूकम्प गइरहने अवस्था हुन्छ, आइरहन्छ भन्ने हिसाबले र भूकम्प प्रतिरोधी घर अब जुन प्राविधिक सरहरूसँग इन्जिनियर सरहरूसँग राय लिएर
अनि अब इन्जिनियर सरहरूबाट तालिम प्राप्त भएको साथीहरूसँग सरसल्लाह राय सल्लाह लिएर गर्दाखेरि यो भूकम्प प्रतिरोधी घर तयारी हुन्छ र हामी पछि चाहिँ नि ढुक्क आनन्दसँग बस्न पाइन्छ भन्ने धारणा बोकेर यसरी चाहिँ तयार गरियो सर। डकर मित्र तालिम प्राप्त भइहाल्यो होइन, इन्जिनियरलाई चाहिँ कति चरणमा घर देखाउन आवश्यक रहेछ अथवा आफूले नबुझेको विषय डकर्मी पनि ले पनि अलिकति दुविधा भएको विषयमा चाहिँ उहाँलाई बोलाइहाल्ने हो अथवा उहाँहरू आइरहनुहुन्छ नियमित रूपमा अथवा यो यो घर सुरु भएदेखि अहिलेसम्म चाहिँ कति पटक उहाँहरू आउनुभयो उहाँहरूको सल्लाह लिनुभयो इन्जिनियर? यसरी गरियो सर, अब घर निर्माण गर्नुभन्दा जग बसाल्ने बेलामै नै इन्जिनियर सरहरूसँग परामर्श गरी निर्णय लियो र त्यस पछाडि आवश्यकता अनुसार बारम्बार त आवश्यकता अनुसार नै चाहिँ बोलाएर चाहिँ अब पटक त अब लगभग अब भनौँ न यो घर निर्माण हुनु सुरु हुनुभन्दा अगाडिबाटै लिएर गएर अहिलेसम्म अब चाहिँ 8-10 पटक नै चाहिँ नि प्रयोगमा ल्याइसकियो सर। यो झ्यालको तलमाथि यो हाम्रो देखिन्छ होइन, यो त्यो स्टेप स्टेप के कसे जस्तो छ त्यो चाहिँ किन आवश्यक रहेछ अथवा ढुङ्गाहरूको प्रयोग कसरी गरिरहेछ, कस्तो ढुङ्गा छ त्यो प्राविधिक पक्ष चाहिँ के आवश्यक रहेछ घर निर्माणको लागि र त्यो यो घरमा के प्रयोग भएको? अब झ्याल ढोकाको उसमा यो डिपिसी कस्नु अथवा चाहिँ यस्तो योहरू निकाल्नु भनेको सर, अब त्यो ढोका फेरि पनि पछाडि अहिले अब चाहिँ जुन अगाडि गयो चाहिँ नि वैशाख 12 गते चाहिँ नि 72 वैशाख 12 गते भूकम्प गयो, त्यो भूकम्प जानुभन्दा पहिला हामीलाई यो जानकारी थिएन र अहिले त्योभन्दा पछाडि हामीलाई के ज्ञान आयो भन्दाखेरि अब यो डिपिसी कसेर झ्याल ढोकामा डिपिसी कस्ने र जोइनिङ जुन जोइनिङहरू छन् ढुङ्गाको जोइनिङहरू छन् त्यो जोइनिङहरूमा चाहिँ नि जोड नपारिकन चाहिँ नि कसो गर्दै ढुङ्गाले पनि कसो गर्दै लानुपर्ने अवस्था पनि देखिन्छ र यो यो डिपिसी कस्नुको अर्थ भनेको झ्याल ढोकाहरू फेरि पनि चाहिँ पछाडि भूकम्पहरू आउँदाखेरि झ्याल ढोकाहरू फुत्त नझरोस् भन्ने चाहिँ आवश्यकता देखेको हुनाले त्यो डिपिसीहरू कस्नमा जोड गरियो। कठिनाइहरू केही छ यो अब त्यो भूकम्प प्रतिरोधी घर बनाउने भनेर भन्दाखेरि अब अघि पनि अलिकति हजुरले जानकारी गराउनु भएको थियो धेरै ढुङ्गा लाग्ने रहेछ, दुई तलाको त ढुङ्गै लाग्यो भनेर भन्नुभयो, ढुङ्गाको समस्या यो यो गाउँमा चाहिँ त्यो मोडल अनुसार इन्जिनियरले भनेअनुसारको घर बनाउनको लागि चाहिँ के छन् अप्ठ्याराहरू चुनौतीहरू के छन्? अब अप्ठ्यारा भनेको सर अब यसरी छन्, अब ढुङ्गाहरू ठाउँ ठाउँमा ढुङ्गाहरू भने जस्तो अब चाहिँ पक्की ढुङ्गाहरू पाउन गाह्रो छ सर, अब पाइहाल्यो भने अलिक टाढाबाट चाहिँ नि ढुवानी गरेर ल्याउनुपर्ने अवस्था छ र अब त्यस्तै गरी अब आवश्यकता भनेको अब रकमकै हुन्छ सर, रकम अब थोरै रकमले अलिकति यसरी चाहिँ नि जोइनिङ यताउति भनौँ न सर, अब यसरी जाँदाखेरि अब लगानी धेरै हुन्छ, खर्च धेरै हुन्छ र स्रोत कम हुनेहरूलाई अब यो आवश्यकता धेरै नै चाहिँ नि खर्चालु आवश्यकताहरू पनि पर्छन् सर, तर सक्नेले अब लगभग भनौँ न केही न केही चाहिँ नि बुझेर पनि नसक्नेले गर्न स्रोत नहुनेले गर्न नसक्ने अवस्थाहरू पनि भेटाइन्छ सर। काठ चाहिँ कस्तो छ? काठ यता पाउने भनेको अब हुन त अब छन त सालहरू पनि अलिअलि पाइन्छ, साल सल्लाहहरू पनि सर, तर प्रायःजसो चिलाउने भन्ने यस्तै जेनिओहरू काठहरू भेटाइन्छ सर। अब मारपाकमा बन्ने घरहरू भूकम्प प्रतिरोधी बन्नेछन् त्यसो भए? अब सम्भवत प्रायः भूकम्प प्रतिरोधी घरहरू नै बन्नुपर्ने हुन्छ सर, अहिलेको अवस्था हेर्दाखेरि अब भोलिको दिनहरूलाई हेरेर लिएर जाने हो भने पनि र अब बन्न सक्दैन भन्नलाई अब आफै बचत नहुने अवस्था हुन्छ र सक्छ भन्दाखेरि अलिकति चाहिँ नि रकमले चाहिँ नि केही चाहिँ अप्ठ्यारोहरू पारिरहे पनि हुन सक्छन्, तर घर चाहिँ भूकम्प प्रतिरोधी नै बन्नुपर्ने हुन्छ। निराशा, नकारात्मकता, दोषारोपण, बदनियत र कुविचार पुनर्निर्माणका बाधक हुन्, त्यसैले तोडौं बाधा अड्चन र जुटौं बलियो पुनर्निर्माण।
कार्यक्रम बलियो घर।